आगामी 3 अप्रैल 2022 को दिन प्रोजेक्ट रिचिंग आउट अनि चनजङ ट्रस्टले गोर्खा जनमुक्ति मोर्चा पार्टीको सहयोगमा दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा निःशुल्क स्वास्थ्य जाँच शिविर कार्यक्रम सम्पन्न गरिने भएको छ, जसमा बिरामीहरूलाई स्वास्थ्य सल्लाहको साथमा निःशुल्क औषधि पनि प्रदान गरिने जानकारी प्रोजेक्ट रिचिङ आउटको निर्देशक बासु राईले आज एक पत्रकार सम्मेलनको मार्फत दिएका छन्। म बासु राई, प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनको डाइरेक्टर, र आज म यहाँ तपाईँहरूको माझमा आएको छु यो एउटा जानकारी दिनको लागि कि आगामी 3 अप्रैल 2022 दिन भानुभवनको त्यहाँ परिसरमा यहाँ कञ्चनजङ्घा ट्रस्टसँग मिलेर हामीले एउटा ठुलो हेल्थ क्याम्प गर्दैछौँ, जहाँ चाहिँ हाम्रो सिक्किम नेपालको हस्पिटलको डक्टर्सहरू आएर एउटा स्वास्थ्य शिविर र फ्री चार्ज गर्ने एउटा क्याम्प राखेको छौँ। र यो क्याम्पमा लगभग 7-8 वटा डिपार्टमेन्ट आउँदैछ, र तपाईँलाई जानकारी दिनको लागि डिपार्टमेन्टमा जेनरल मेडिसिन, ENT, अर्थोपेडिक्स, फिजियोथेरापी, तपाईँको अप्थाल्मोलोजी आँखाकोदेखि लिएर स्किन र प्रायः गरेर लगभग 6-7 वटा डिपार्टमेन्ट र म्याक्सिमम 8 वटा डिपार्टमेन्टहरू आएर यहाँनिर उहाँहरूले हामीलाई सेवा दिनुहुँदैछ। र जो जतिले पनि यो आजहरू यो न्युज हेरिरहनु भएको छ यो च्यानलहरूलाई, म भन्न चाहन्छु कि तपाईँहरू सबैजना आएर यो क्याम्पमा एकपल्ट आफ्नो बिमारीहरूलाई र आफन्तहरूलाई लिएर आएर एकपल्ट जचाइदिनुहोस्, किनभने यो एकदमै निःशुल्क नै हुनेवाला छ, कि यसमा कुनै प्रकारको फिज लाग्दैन, र दबाई पानी पनि जे जति पनि छ सबै ब्रान्डेड दबाई पानीहरू पनि सबै नै फ्री नै दिनेछ है त्यो दिन। र यो कार्यक्रम हामीले कञ्चनजङ्घा ट्रस्टको तत्त्वावधानमा गरे तापनि यो एन्टायरली प्रोग्राम चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाले नै फन्डिङ गरिदिनु भएको छ, र यसको निम्ति म हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङजीलाई आन्तरिक हृदयबाट पनि ठुलो धन्यवाद दिन चाहन्छु कि उहाँले यो सेवा हाम्रो दार्जिलिङवासीलाई दिनुभएको छ। र अनि यो विशेष यो हेल्थ क्याम्पको आकर्षण चाहिँ के हो भन्दाखेरि, जो जति पनि बिमारी हुन्छ र जो जतिको पनि अपरेसन्स गर्नुपर्ने हुन्छ या फर्दर ट्रिटमेन्ट गर्नुको जुन चाहिँ जरुरत निस्किन्छ, उहाँहरूलाई पनि टोटली फ्री, एकदमै फ्री कस्टमा उहाँहरूलाई माथि मणिपाल हस्पिटलमा उपचार गरिनेछ। र हाम्रो प्रयासमा अनि गोर्खा जनमुक्तिको प्रयासमा र एनजिओको प्रयासमा आज हामीले दार्जिलिङको निम्ति, हाम्रो दार्जिलिङ जनताहरूको निम्ति 150 वटा फ्री बेड सिक्किम मणिपाल हस्पिटलमा हामीले ल्याउन सकेको छौँ, जहाँनिर एडमिसन, दबाई पानी, डायग्नोसिस, टेस्ट, एमआरआई, सिटी, जस्तो पनि होस् टेस्टहरू, र साथै सर्जरी पनि एकदमै फ्री नै हुने उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र यो सेवा जुन चाहिँ अहिले हामीले दार्जिलिङको जनताको निम्ति लिएर आएको छौँ दार्जिलिङवासीलाई, यो अवसरलाई तपाईँले नगुमाउनुहोस्। र 3 अप्रैलको दिन समय 10 बजी उता तपाईँहरू भानुभवन परिसरमा आएर आफ्नो बिमारीहरू जचाउन सक्नुहुन्छ। क्याम्पहरू पनि अब साप्ताहिक रूपमा नै जग्गा जग्गामा, जस्तै योपालि हाम्रो दार्जिलिङमा भयो, अर्कोपालि भयो भने खरसाङ, कालिम्पोङ या मिरिक या अरू कुनै जग्गामा पनि हुनसक्छ। हजुर, यो जुन चाहिँ सिक्किमबाट है डक्टरहरू ल्याएर यहाँनिर क्याम्प गराउने भन्दै हुनुहुन्छ, र यहाँनिर दार्जिलिङमै पनि डक्टरहरू त छ नि है, तर दार्जिलिङबाट यहाँ डक्टरहरूलाई लिएर किन गरिएन र सिक्किमबाट लिएर गरिँदैछ नि, यो अलिकति हजुर अब डाक्टरमा अब यहाँ दार्जिलिङमा पनि छ डक्टर्सहरू है, डक्टर्सहरू छ, राम्रो डक्टर्सहरू हुनुहुन्छ, तर धेरैजसो बिमारीहरूको कम्प्लेन्स बेसी भएकोले गर्दा हस्पिटलमा गर्दाखेरि कतिजनाको नेग्लिजेन्स भयो या कतिजनालाई पोस्ट डेटेड सर्जरिजहरूमा आज हुन्छ भोलि हुन्छ भन्दै टारिदिने, त्यो कुरोले गर्दाखेरि पनि धेरै अब त्यो असुविधा फेस गरेकोले गर्दाखेरि चाहिँ हामीले यो सुविधा चाहिँ हामीले यहाँको जनतालाई दिन सकेको हौँ, हामीले चाहँदछौँ। र यो क्याम्प चाहिँ मणिपालसँग क्याम्प गरेर जुन चाहिँ अहिले क्याम्प हुँदैछ यो पाहाडमा प्रथमचोटि होइन, मेरो 8-9 वर्ष भयो प्रोजेक्ट यहाँको भएकोले गर्दा मेरो एनजिओको थ्रुले तपाईँको दार्जिलिङमा मात्र होइन तर चारैतिर जग्गाहरूमा हाम्रो पाहाड क्षेत्रमा नै भइ नै रहेको हुन्छ, र कोभिडले गर्दा मात्रै बिचमा अड्केको थियो, र त्यति बेला पनि जो जति पनि बिमारीहरू निस्केको थियो सर्जरी गर्नुपर्ने पेसेन्टहरू सबै मणिपालमै बिल्कुलै फ्री निःशुल्क नै सबै भएको थियो, निःशुल्क गरिन्छ। तर कस्तो कस्तो पेसेन्टलाई लिएर चाहिँ गरिन्छ त्यो निःशुल्क? अब हेर्नुहोस् बिमारीको कन्डिसन हेरेर हुन्छ, र लागत खर्च कतिसम्मको तपाईँहरूले त्यसलाई एउटा टार्गेट त राख्नु भएको होला नि, यतिसम्मको हामी टार्गेटसम्म चाहिँ हामी फ्री अफ कस्टमा ट्रिटमेन्ट गराइदिन्छौँ, र त्यहाँदेखि फर्दर चाहिँ अब चार्ज लाग्छ भने चार्जेबल के कस्तो छ? अहिलेसम्म हेर्नुहोस् मेरो एनजिओको रेकर्डमा जति पनि मेरो प्रोजेक्टको थ्रु मणिपाल जान्छ अहिलेसम्म पनि 1 रुपियाँ पनि तिर्नु चाहिँ परेको छैन हामीले,
हिजो मात्रै एकजना पेसेन्ट तपाईँको माथिबाट डिस्चार्ज भएको छ भन्ने कुरामा उहाँ साइकियाट्रिक पेसेन्ट हुनुहुन्थ्यो. उहाँ हुनु त उहाँ कालिम्पोङको हो. उहाँ 21 जनवरी 2022 दिन एडमिट हुनुभएको थियो र हिजो डिस्चार्ज भएको थियो. उहाँको हिजो डिस्चार्ज हुँदाखेरि बिल तपाईँलाई एउटा प्रमाणको रूपमा म देखाइदिन्छु. उहाँको अप्रोक्सिमेट बिल नभनेको पनि तपाईँको 83,000 जस्तो आएको छ. प्रमाणको रूपमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई सेयर पनि गरिदिन्छु. 83,111 टोटल बिल हो, तर पेएबल अमाउन्ट मुनि जिरो छ. यो मेरो प्रोजेक्टको थ्रु, एनजिओको थ्रु मेरो एउटा गुडविल भएकोले गर्दा माथि साइकियाट्रिक वार्डमा एउटा इक्जाम्पल मात्रै दिएको. एक पैसा पनि फ्यामिली दिनु परेको छ. अहिलेसम्म यस्तो बिरामीहरूलाई कतिजना जस्तोलाई चाहिँ उपचार भइसकेको छ? हजुर, मैले यो प्रोजेक्ट गरेको लगभग 10 वर्ष भयो. मैले बलसँग संलग्न भएर काम गरेको. अहिलेसम्म पनि धेरै मान्छेहरू जान्छ, धेरै मान्छेहरू. हिजोअस्तिकै घटना हो, अध्यक्ष श्रीमान गुरुङजी हाम्रो गोरुबथान भ्रमणमा आउनु हुँदाखेरि एउटा विलम्भ भन्ने नानी, 7 वर्ष नानीको ढाँडामा ठुलो एउटा ट्युमर थियो, उसको स्पाइनल कर्ड ट्युमर थियो, जो चाहिँ अब उसको घर परिवार गरिब भएकोले गर्दाखेरि र पैसा आर्थिक अवस्थाको तङ्गीले गर्न सकेको थिएन उसको उपचार. जन्मेकोदेखि नै त्यो नानीको ट्युमर थियो र 7 वर्षमा हुँदै ऊ जति ठुलो हुँदै गयो त्यति ठुलो हुँदै यो ट्युमर भएर उसलाई एकदमै असुविधा भइरहेको देख्नुहुँदा अध्यक्षले मलाई देख्नुभएर दाजु यो यति यो मान्छेले यही नानीले के गर्नु सक्छौ गरिदेऊ भनेर भन्नुभएको थियो. र त्यति बेला मैले एसटिएनएम हस्पिटलमा रेफर गरेर नानीलाई लगेको थिएँ. जुन ट्रिटमेन्टको र जुन सर्जरीको खर्च चाहिँ बङ्गालको प्राइभेट नर्सिङ होमतिर र अरू ठाउँमा चाहिँ 14-15 लाख लाग्छ भनेको थियो, तर माथि निशुल्क भयो, 1% तिर्नु पर्यो. जस्तै यहाँनिर बिरामीहरूको कुरा आयो है, बिरामीहरूलाई यहाँनिर जो चाहिँ इमर्जेन्सी केसहरू हुन्छ नि है, त्यसको लागि चाहिँ के कस्तो प्रावधान छ? अब इमर्जेन्सी केसेसको लागि हेर्नुहोस्, अब एक्सिडेन्टल केसेसहरू हो भने त्यो त म भन्न सक्दिनँ. किनभने म्याक्सिमम् दार्जिलिङमा जिल्ला हस्पिटलमा एडमिट गरिन्छ, म्याक्सिमम् केसहरू रेफर गरिन्छ है, रेफर गरेको केसहरू सिलगढी रेफर. अब कतिजनाको एउटा आर्थिक अवस्थाहरू है राम्रो हुँदैन, त्यस्तोको लागि चाहिँ के तपाईँहरूको त्यहाँनिर के व्यवस्थाहरू छ कि छैन? हजुर, यसो गर्न सक्नुहुन्छ. यो त्यस्तो खालको अवस्था आयो भने पनि तपाईँलाई रेफर गरेर सिलगढी रेफर गरिदिन्छ, या मुनि सिलगढी रेफर गरेर मुनि प्राइभेट नर्सिङ होमतिर तपाईँले रेफर गर्नु उहाँहरूले गरिदियो भने मेरो नम्बर म तपाईँलाई भनिदिन्छु 9635163007. यो नम्बरमा तपाईँले एनी टाइम मलाई फोन गर्नुहोस्, यो वाट्सएप पनि छ यसमा. र एकपल्ट बिमारीको एउटा डायग्नोसिसको रिपोर्ट मलाई स्क्यान गरी त्यो एउटा फोटो खिचेर वाट्सएप गरिदिनुहोस्, त्यो तुरन्तै म हस्पिटलमा पठाइदिन्छु. माथि ल्याउनु सक्नु सक्छ भने पनि तपाईँले लगेर जानुहुन्छ कि यो चाहिँ सिक्किम मणिपाल हस्पिटलमा मात्रै हो कि या यता सिलगढी नर्सिङ होममा पनि तपाईँहरूले ट्याग चाहिँ मेरो प्रायः जस्तो मेरो काम चाहिँ माथि सिक्किम मणिपाल हस्पिटल र सिक्किम एसटिएनएम हस्पिटलमै हुन्छ. सिक्किमलाई सिक्किमको हस्पिटललाई तपाईँको शुभ नाम चाहिँ? मेरो नाम बासु राई. बासु राई, थ्याङ्क यू.